कहिले समतल सागर भइरहे दिन्छ, कहिले छाल भई उर्ली दिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। पुग्नु पर्ने गन्तव्य नै दूर हुन्छ यार, पुग्नु पर्ने गन्तव्य नै दूर हुन्छ यार, त्यही पनि बाटोमा कुकुर हुन्छ यार। पुग्नु पर्ने गन्तव्य नै दूर हुन्छ यार, त्यही पनि बाटोमा कुकुर हुन्छ यार। हिँड्न पनि डर लाग्छ आज भोलि काठमाडौँमा, हिँड्न पनि डर लाग्छ आज भोलि काठमाडौँमा। यदि उसले टोक्यो भने झोर हुन्छ यार, यदि उसले टोक्यो भने झोर हुन्छ यार। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। कार्यक्रम हो बहकिनी मन, थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुने यो रेडियो कार्यक्रम बहकिनी मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकसाथ सुनिरहनु भएको छ। म महावीर विश्वकर्मा, सिसापारीपट्टि भवन पौडेल हुनुहुन्छ। बहकिनी मन तपाईँ बहकिनी मन नामकै युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ। बहकिनी मनको आजको श्रृङ्खलामा म एकदम यो जापानको बुलेट रेल जसरी सकेसम्म धेरै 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 मुक्तक वाचन गर्छु बहकिनी मनको फेसबुक पेजमा आएका मुक्तकहरू मध्येबाट। अनि फोनमा तपाईँ आएर मुक्तक सुनाउनु होला, मुक्तको जवाफ दिने प्रयत्न गर्छु। आज त्यस्तो विषय केही छैनन्, कहिलेकाहीँ मुक्तक मात्रै पनि पढ्नुपर्छ किनभने धेरै साथीहरूको मुक्त पढ्ने भ्याइएको हुँदैन। र आज मैले अघि भर्खर सुरुवातमा जुन मुक्तक पढेँ त्यो मुक्तको विषयमा थोरै भन्छु। यो मुक्तक मेरो होइन, यो जीवन बानिया भन्ने एकजना साथीको हो, भाइको हो, रूपन्देहीको रमवापुरका हुनुहुन्छ उहाँ। आज दिउँसो उहाँसँग म भेट भयो, मेरो भेट भयो, र उहाँले आजभन्दा 6 वर्ष अगाडि नै बहकिनी मनमा मैले वाचन गरेको मेरो मुक्त पनि उहाँलाई याद रहेछ। त्यो मुक्त पनि सुनाउनु भयो, मैले कार्यक्रममा बोल्ने जसरी पनि बोलेर सुनाउनु भयो। दृष्टिविहीन भाइ हो उहाँ, जीवन बानिया, रूपन्देहीको रमवापुर, अहिले काठमाडौँमै बस्नुहुन्छ। म उहाँसँग उहाँले मलाई कति धेरै कुराहरू सोध्नुभयो बहकिनी मनको बारेमा, तपाईँले जवाफ कसरी दिनुहुन्छ, अनि म यति धेरै माया लाग्छ तपाईँको कार्यक्रमको भनेर, तपाईँले बोलेको जसरी पनि म बोल्छु भनेर कार्यक्रमै चला जसरी सुनाउनु भयो, मैले मुक्तक पढेकै जसरी पनि सुनाउनु भयो, अनि अरू अरू पनि थुप्रै कुराहरू भए उहाँसँग मेरो आज लगभग 1 घन्टा जति नै हामी सँगै रहेका थियौँ, संयोगले भेटिएको थियो आज। अनि उहाँले यो मुक्तक मलाई सुनाए, मेरै मुक्तक सुनाइरहनु भएको थियो, अरू मुक्तक पनि बेला बेलामा अरू यस्तै कुरा भइरहेको थियो, फ्याट्टै यो मुक्तक भन्नुभयो, म सशक्क मैले सम्झिहालेँ कि ओ यो मुक्तक आज बहकिनी मनको ओपनिङमा यही मुक्तकबाट सुरु गर्छु भन्ने लाग्यो। अनि ए त्यो जीवनजी त्यो अहिलेको मुक्तक फेरि सुनाउनु त एकचोटि, म बहकिनी मनमा यही मुक्तकबाट आज ओपनिङ गर्नु जस्तो लाग्यो मलाई भनेपछि उहाँले फेरि सुनाउनु भयो, मलाई गजब लाग्यो मुक्त। किन पनि गजब लाग्यो भने यो मुक्तकमा एकछिन सुनाउँछु, अब तपाईँले यो मुक्तकको भाव अझ बढी बुझ्नुहुन्छ। अघि चाहिँ वा कस्तो चोटिलो जस्तो मात्र लागेको थियो, अब यसको गहनता पनि बुझ्नुहुन्छ। जीवन बानिया दृष्टिविहीन हुनुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ, रूपन्देहीको रमवापुर हो उहाँको घर चाहिँ। उहाँको आफ्नै अनुभव छ बाटोमा हिँड्दा उहाँलाई कुकुरले टोकेको। उहाँले यो मुक्त भनेर त मैले उहाँलाई केही पनि भनिनँ, तर मेरो चित्र, मेरो दिमागले एउटा चित्र, एउटा दृश्य बनाइसक्यो कि उहाँ त्यो सेतो छडी लिएर हिँडिरहँदा बाटामा धेरै भुसिया कुकुरहरू हुन्छन् नि, अलि फरक खाले मान्छे देख्ने बित्तिकै भुक्न थाल्ने, तिनीहरूले भुक्छन् होला र उहाँले नै सुनाउनुभयो, 2-3 पटक कुकुरले टोकेको अनुभव नै रहेछ उहाँलाई।
त्यसरी यो मुक्तक लेख्नु भएको रहेछ भन्दै हुनुहुन्थ्यो दाई। अहिले पनि जब कुकुर भुक्छ नि म यही मेरो मुक्तक सम्झिन्छु भनेर, सायद अब त म पनि जीवनजीको यही मुक्तक सम्झिन्छु होला यस्तो अवस्थामा। र मुक्तक एकैछिनमा सुनाउँछु। उहाँ चाहिँ यति प्रतिभाशाली मान्छे हुनुहुन्छ कि जीवनजी, उहाँको युट्युबमा तपाईँले जीवनका रङहरू टाइप गर्नुभयो भने उहाँले देशको ठुलो ठुलो कलाकारहरूसँग लिनुभएको अन्तर्वार्ता युट्युबमा छ। जीवनका रङहरू हो कार्यक्रमको नाम। तपाईँले युट्युबमा गएर JIWANKA जीवनका एक स्पेस अनि RANGAHARU रङ्गहरू यो टाइप गर्नुभयो भने तपाईँले जीवनजीलाई पनि देख्न सक्नुहुन्छ, उहाँको कस्तो कला छ अन्तर्वार्ताले त्यो पनि देख्न सक्नुहुन्छ। दाइ मलाई पनि तपाईँसँग कुरा गर्नु मन लागेको छ, जीवनका रङहरू म अलिक पछि आउनुहोस् ल समय दिनुहोस् भन्दै हुनुहुन्थ्यो। डेफिनेटली म उहाँसँग कुरा गर्छु, उहाँको यो कार्यक्रममा म जान्छु, त्यो पनि युट्युबमा अलिक पछि तपाईँले देख्न सक्नुहुन्छ। जीवन बानियाको यो मुक्तक अब फेरि म सुनाउँछु, अब तपाईँले अझ भाव बढी बुझ्नुहुन्छ। पुग्नुपर्ने गन्तव्य नै दूर हुन्छ यार, त्यही पनि बाटोमा कुकुर हुन्छ यार। पुग्नुपर्ने गन्तव्य नै दूर हुन्छ यार, त्यही पनि बाटोमा कुकुर हुन्छ यार। हिँड्न पनि डर लाग्छ आज भोलि काठमाडौँमा, यदि उसले टोक्यो भने झोर हुन्छ यार, यदि उसले टोक्यो भने झोर हुन्छ यार। कार्यक्रम बहकिने मनमा हुनुहुन्छ तपाईँ। अब चाहिँ म अघि नै भने जापानको बुलेट रेल जसरी चाहिँ मुक्त बटापट पढ्छु, फोनमा पनि तपाईँ आउनुहोला। महिला साथीहरू 01-42-68-803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01-42-67-279 नम्बर डायल गरेर आउनुहोला। युनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, तर आउँदाखेरि साथमा मुक्त चाहिँ लिएर आउनुहोला। छिट छिटो भने भनिहाल्नुपर्छ के कुरा। उर्मिला दाहालको मुक्तक म पढ्छु। रुकुम पश्चिम 820 नगरपालिकाको हुनुहुन्छ। गुन्यु चोलीमा फोटो खिचेर पठाइदेऊ आमा, सिस्नु रोटीमा टिमुर थिचेर पठाइदेऊ आमा। सोच्नेले जस्तो सुकै सोचुन् मलाई बालै भएन, सिलौटोमा खोर्सानी खिचेर पठाइदेऊ आमा, सिलौटोमा खोर्सानी खिचेर पठाइदेऊ आमा। अर्को मुक्तक अशोक शाही साहित्य प्रेमी दुल्लु नगरपालिका 10 दैलेख हाल भारत गुजरात। मन देलान तन देलान, फसाउन धन देलान, अनि तिम्रो इज्जत लुट्न साराले जीवन देलान। आफ्नो सुरक्षा आफै गर्नु प्रिय, म खाडीमा हुँदा कतिले त सर्वस्व हौ भनी झुटो वचन देलान, कतिले त सर्वस्व हौ भनी झुटो वचन देलान। अर्को मुक्तक सन्तोष विश्वकर्मा साइलेन्ट लभर छतरदेव गाउँपालिका अर्घाखाँची हाल बुटवल। भोट किनि सत्ता पाउनु बाहेक अरू के नै छ र, भान भाका फुर्ती ल्याउनु बाहेक अरू के नै छ र, हाम्रा देशका नेताहरूको औकात हेरियो भने 2-4 करोड पचाउनु बाहेक अरू के नै छ र, 2-4 करोड पचाउनु बाहेक अरू के नै छ र। अर्को मुक्तक तृष्णा रिजाल धादिङ सिमले। जुन उस्तै लाग्छ अनि तारा उस्तै लाग्छ, जहाँ देख्छु जसलाई देख्छु सारा उस्तै लाग्छ, सज्जन खराब छुट्याउनै गाह्रो भयो हजुर, राम्रो नराम्रो सबै आवारा उस्तै लाग्छ। अर्को मुक्तक देवजीएम दाङ हाल काठमाडौँ। अदालतमा बलात्कृत नारी आएछन्, फैसला भयो आज मुद्दा हारी आएछन्, सहन नसकी गाउँलेको किचकिच बिचरी, त्यो गाउँबाट यता बसाई सारी आएछन्। अर्को मुक्तक पनि पढिहाल्छु, डिजी दिपित साउथ कोरियाबाट हुनुहुन्छ। आफू हिमाल मलाई तराई भन्ने नठान्नु, हाम्रो बिछोड भए नि पराई भन्ने नठान्नु, उही पुरानै ठाउँमा तिमीलाई पर्खिरहेछु, गरियो होला कि बसाई सराई भन्ने नठान्नु। अब चाहिँ फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो, नमस्ते। एकछिन कुरा सरी है, को बोल्नुभयो? हजुर दाई, म बैतडीदेखि मनोज चन्द। ए मनोजी, काठमाडौँ। ए काठमाडौँ, आज त मुक्तक नै सुन्ने हो है। मुक्तक भन्छु है। हुन्छ भन्नुहोस्। ए बाबु उठ तिमी बाले भन्दैछन्, देश निर्माणमा जुट तिमी बाले भन्दैछन्। ए बाबु उठ तिमी बाले भन्दैछन्, देश निर्माणमा जुट तिमी बाले भन्दैछन्। बाटोघाटो शिक्षा स्वास्थ्य निर्माण कार्य हेर्न मन्त्री पदमै उठ तिमी बाले भन्दैछन्। अभिभावकको कुरा मनमा गुन्नु राम्रो हो, अभिभावकको कुरा मनमा गुन्नु राम्रो हो, ध्यान दिएर सबै सबै सुन्नु राम्रो हो। भोलि यसो पर्सि यसो गर्दै जाऊ भन्नुहुन्छ, भोलि यसो पर्सि यसो गर्दै जाऊ भन्नुहुन्छ, ठिक कि बेठिक भन्दै मनमा गुन्नु राम्रो हो, ठिक कि बेठिक भन्दै मनमा गुन्नु राम्रो हो। नमस्कार, छुट्टिन्छ। नमस्ते। वहकिनी मन सुनिरहनु भएको छ, फेरि अघि जस्तो फटाफट मुक्त भन्छु म। त्योभन्दा अगाडि चाहिँ पानी खान्छु एकचोटि। मन्जु 40A गलकोट बागलुङका साथीको मुक्तक।
दुःख छोडी सुखमानी रुन पाए भने अतीत भोलि सधैं खुशी हुन पाए भने दुःख छोडी सुखमानी रुन पाए भने अतीत भोलि सधैं खुशी हुन पाए भने रमाउँदै त्यही बेला ढोगौला भगवान तलाई तडपाईमा रुनेहरूको दिल छुन पाए भने। अर्को मुक्तक प्रकाश मिजार चितवन रत्नगर 10 पर्सौनी। ठूलो बडा सँगको मेल यस्तै त हो साथी देशमै पनि भावीको खेल यस्तै त हो साथी जति काम गरे पनि फुर्सद कहिले छैन यो साहुको ऋण नतिरुन्जेल यस्तै त हो साथी यो साहुको ऋण नतिरुन्जेल यस्तै त हो साथी। अर्को मुक्तक दीपक थिङ ग्याङलेख गाउँपालिका 5 बुदुमचुली सिन्धुली। जाऊ बरु गाउँमै नानी केही फाइदा छैन नत्र बिग्रिन्छ जिन्दगानी केही फाइदा छैन। जाऊ बरु गाउँमै नानी केही फाइदा छैन नत्र बिग्रिन्छ जिन्दगानी केही फाइदा छैन यो मनले अचेल आफैलाई यस्तै भनिरहन्छ बसेर पनि त राजधानी केही फाइदै छैन बसेर पनि त राजधानी केही फाइदा छैन। अर्को मुक्तक ऋतु तामाङ धादिङ हाल काठमाडौँ। फाटेको मन मिलाएर सिउन मिल्ने भए विष पनि अमृतसरी पिउन मिल्ने भए हरपल तिम्रो यादमा तडपिनु पर्थेन मैले मुटु बिना यो जिन्दगी जिउन मिल्ने भए मुटु बिना यो जिन्दगी जिउन मिल्ने भए। अर्को मुक्तक जय कुमार माझी एलोन बबई साथ दाङ हाल भारत। ठगी दिँदा भाग्यले लगातार के गर्नु र खै धाउनै पर्छ खाडी बारम्बार के गर्नु र खै ठगी दिँदा भाग्यले लगातार के गर्नु र खै धाउनै पर्छ खाडी बारम्बार के गर्नु र खै न देश बलियो छ न रोजगारको सुविधा मित्र राखेर पनि उच्च विचार के गर्नु र खै मित्र राखेर पनि उच्च विचार के गर्नु र खै। अर्को मुक्तक बिनु ढुङ्गाना कैलालीका हुनुहुन्छ। बिहे गर्यो अनि घरबार बनायो दिलमा राख्यो आफ्नो हकदार बनायो तिमी नै हौ प्रिय मान्छे भन्दै उसले सम्बन्ध टुटायो अनि यादगार बनायो। अर्को मुक्तक शिरीष खड्का अछाम हाल काठमाडौँ। निम्तै थिएन त महफिलमा किन आउनुभयो पुग्न नपाउँदै म मन्जिलमा किन आउनुभयो निम्तै थिएन त महफिलमा किन आउनुभयो पुग्न नपाउँदै म मन्जिलमा किन आउनुभयो यदि मलाई गन्तव्यविहीन बनाउनु थियो भने भन्नुहोस् तपाईँ मेरो दिलमा किन आउनुभयो। छिटो छिटो मुक्तक वाचन गरिरहेको छु। पहिले पहिले रेडियोमा कार्यक्रम चलाउने गरेर नआउँदाखेरि म आफै रेडियोमा चिठी लेखेर पत्र पठाउँदाखेरि यसरी रेडियोको कार्यक्रममा मुक्तक वाचन गर्दा चाहिँ आफ्नो कहिले आउला भनेर पनि सुनिन्थ्यो अनि मुक्तक पढिरहेको पनि त्यो रेडियोमा कार्यक्रम चलाउनेले बोलिरहेको एकदम मिठो लाग्ने के कस्तो मिठोसँग बोलेको होला त्यो मान्छे जस्तो लाग्थ्यो त्यही भएर मिठै त सुनेला नि भनेर आज गीत चाहिँ नबजाउने गीत बजाउने सट्टाबरू मुक्तक नै पढ्ने भन्ने लागिरहेछ। फोनमा हुने साथीसँग कुरा गर्छु। हेलो हो नमस्ते को बोल्नुभयो कहाँबाट? देव सजन। ए एकदम यो चाहिँ एकदम याद भएको नाम हो यार देवजी अलि लामो समय भयो है बहकिनी मनमा तपाईँको मुक्तक नआएको। ठिक छ व्यस्तता हुनुपर्छ व्यस्त नै हुनुपर्छ खुसी लाग्छ नि त तपाईँहरू व्यस्त हुनु त राम्रो हो नि है प्रगति होस् जीवनमा भन्ने कुरा हो। हुन्छ देवजी आज अब लाइभमै सुनौ मुक्तक तपाईँको। ल समस्या बुझियोस् दुर्गुनतिर नजर लगाइयोस् समस्या बुझियोस् दुर्गुनतिर नजर लगाइयोस् जनतालाई सरकार छ भने भर लगाइयोस् समस्या बुझियोस् दुर्गुनतिर नजर लगाइयोस् जनतालाई सरकार छ भने भर लगाइयोस् देश विकासले आफै गति लिन्छ सरकार पहिले झुट्टा भाषणमा कर लगाइयोस् पहिले झुट्टा भाषणमा कर लगाइयोस् विकास हुने त्यस्तो आधार छ कि छैन विकास हुने त्यस्तो आधार छ कि छैन विश्वास गरौँ भन्ने पनि व्यवहार छ कि छैन विश्वास हुने त्यस्तो आधार छ कि छैन विश्वास गरौँ भन्ने पनि व्यवहार छ कि छैन छ न त छ एउटा भोटै दिएर पठाएको छ न त छ एउटा भोटै दिएर पठाएको तर जनहितमा काम गर्ने सरकार छ कि छैन तर जनहितमा काम गर्ने सरकार छ कि छैन। नमस्कार छुट्टिन्छौँ तपाईँसँग नि हस् बहकिनी मन सुनिरहनु भएको छ। महिला साथीहरू 0142-68-803 नम्बर डायल गरेर आउनुहोला पुरुष साथीहरू 0142-67-279 नम्बर डायल गरेर आउनुहोला। अनि भुवनजी के गरौँ भने पछाडिको त्यो बजिरहेको धुन चाहिँ बजाइदिनुहोस् न बेला बेला अलिक मजा आउँछ कि है फोनमा हुने साथीहरू हुँदाखेरि चाहिँ अलिक कम गर्नुभयो हुन्छ नत्र चाहिँ बजाउँ न यो पछाडि बजिरहँदा मुक्तक पढ्न मजा आउँछ कि म पढ्छु ल केही मुक्तक। उदेश राईको मुक्तक भोजपुर अहिले साउथ कोरियामा हुनुहुन्छ। आफ्नै धड्कन छुट्टिँदाको पीर यस्तै छ नरुनु है सधैँ अब हाम्रो तकदीर यस्तै छ वर्तमानमा हर वखत यादहरूले सताउला बुझाउनु मन परिस्थिति आखिर यस्तै छ। अर्को मुक्तक अरूणा श्रेष्ठ अनु भद्रपुर 3 झापा।
फेरि कुनै पूर्ण एउटै आकृति भर्नै नमिल्ने गरी चर्कियोस् दिल ऐनासरी प्रयोग गर्नै नमिल्ने गरी यसरी नै खुसीका डुङ्गाहरू भत्काइरहनु प्रिय तिमी सामु पुग्ने प्रेम सागर मैले तर्नै नमिल्ने गरी फोनमा गई हुनुहुन्छ। हेलो हजुर नमस्कार, को बोल्नु भयो कहाँबाट? रिताजी हेर्नु कार्यक्रममा मलाई सबैले गाली गर्ने कुरा चाहिँ तपाईँ बोल्नै दिनुहुन्न, खालि एकैछिनमा फोन काटिहाल्नुहुन्छ भन्नुहुन्छ कि पछि अफ एयरमा पछि अरू फेसबुकतिर चाहिँ अनि कति बोल्नु मन लागेको हुन्छ भनेर। तर के गर्ने, कार्यक्रमको समय हुन्छ, धेरै साथीहरूसँग बोल्नु भन्ने हुन्छ है, त्यसो हुँदा हतार हतार गर्नुपर्छ। एकछिन, अब धेरै रेडियोहरूले यति आफ्नो महत्वपूर्ण समय यो कार्यक्रमलाई दिनुभएको छ नि त, अनि त्यसो हुँदाखेरि धेरै साथीहरूले सुन्नुहुन्छ अनि धेरैले डायल गरेपछि त लाग्ने थोरैको हो, त्यस्तो नै हुन्छ नि। अब तपाईँको मुक्तक सुनौ। तिमी छौ र त मेरो जीवन सरल छ, अनि त भन्छु मलाई जीवन सरल जिउन सरल छ। तिमी छौ र त मेरो जीवन सरल छ, अनि त भन्छु मलाई जिउन सरल छ। हरेक क्षण तिमी मेरो साथमा हुन्छौ र त आज मलाई आमा हाँस्न सरल छ, आज मलाई आमा हाँस्न सरल छ। तपाईँले बाँच्दै गरेको जीवन यस्तै होस्, तपाईँले बाँच्दै गरेको जीवन यस्तै होस्, आज भन्दा भोलि झन् यस्तै होस्। तपाईँले बाँच्दै गरेको जीवन यस्तै होस्, आज भन्दा भोलि झन् यस्तै होस्। सुखमय खुसीमय भइरहोस् सदा सदा, सुखमय खुसीमय भइरहोस् सदा सदा। आमा प्रतिको त्यो मन यस्तै होस्, आमा प्रतिको मन त्यो आमा प्रतिको त्यो मन यस्तै होस्। नमस्कार ल छुटिन्छौ। मुक्तकै पढ्नुपर्छ, ढिलो नगरेर। बहकिनी मनको फेसबुक पेज जुन 1,54,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यहाँ एउटा स्ट्याटस राखेको थियौं यो हप्ता चाहिँ धेरैभन्दा धेरै मुक्तकहरू पढ्छौं भनेर, सकेसम्म नयाँ साथीहरूको भनेर। त्यसैले मुक्तक नि पढ्छु। संगीत भण्डारी बुटोलका हुनुहुन्छ। सम्झनै छाडी के छ उसले अचेल, बिहे भएपछि भन्थे घरबार जस्तै भएको छ जेल बिहे भएपछि। सम्झनै छाडी के छ उसले अचेल, बिहे भएपछि भन्थे घरबार जस्तै भएको जेल बिहे भएपछि। बाध्यता हो कि उतैको माया बढ्दै गए कुन्नी, खेल्नै छाडी मसँग मायाको खेल बिहे भएपछि। अर्को मुक्तक सरिता कुमार कपिल वस्तु। कमाई सोएको छैन उसलाई हजार चाहिन्छ, एकपटक होइन हजुर बारम्बार चाहिन्छ। कमाई सोएको छैन उसलाई हजार चाहिन्छ, एकपटक होइन हजुर बारम्बार चाहिन्छ। वर्षौं भयो आमाको चोली फेर्न सकेको छैन, वर्षौं भयो आमाको चोली फेर्न सकेकी छैन। तर प्रेमीलाई हरेक भेटमा उपहार चाहिन्छ, तर प्रेमीलाई हरेक भेटमा उपहार चाहिन्छ। अर्को मुक्तक वरुण बाबु विश्वकर्मा सल्यान कोप्रकोट। तिमीले पहिलेकै बानी गर्दैछौ, यो सबै कुरा जानी जानी गर्दैछौ। मेरो मनमा राखेको त्यो माया नि निकाली अन्ततिर लगानी गर्दैछौ, निकाली अन्ततिर लगानी गर्दैछौ। अर्को मुक्तक मीना पहाडी सिन्धुली। यहाँ त्यो हावा सरी अब बहन सक्दिन म, स्थिर बस्ने ढुङ्गा जस्तो अब रहन सक्दिन म। कति बसौं हत्या हिंसा भएको टुलु टुलु हेरेर न्यायको लागि लड्छु अब सहन सक्दिन म। अर्को मुक्तक भोजराज घोडा सैनी सुर्खेत हाल दक्षिण कोरिया। यस्तो कार्यबाट दुवैको जित हुँदैन, हुँदैन यसरी बिल्कुल उचित हुँदैन। यस्तो कार्यबाट दुवैको जित हुँदैन, हुँदैन यसरी बिल्कुल उचित हुँदैन। सुन्दर देखेर तिमीले शिरमा सिउरियौ, तर फूलको जिन्दगी सुरक्षित हुँदैन, तर फूलको जिन्दगी सुरक्षित हुँदैन। फोनमा गयो हुनुहुन्छ। हेलो हजुर दादा दर्शन, नमस्कार। नमस्कार, को बोल्नु हो कहाँबाट? हजुर म जागरकोटदेखि विष्णु सिंह नसिब भन्ने मान्छे होला। ए विष्णुजी जागरकोट है, अब अरू कुरा के गर्नु, मुक्त पनि सुन्ने त होला नि होइन? ल सुनाउनुहोस्। उसले बाजी जित्यो रेष्ट पुष्ट भएपछि, उसले बाजी जित्यो रेष्ट पुष्ट भएपछि, हार पछि मेरो मन सन्तुष्ट भएपछि, विरतिका विरुद्धमा आवाज दिन सकिएन। उसले बाजी जित्यो रेष्ट पुष्ट भएपछि, हार पछि मेरो मन सन्तुष्ट भएपछि, विरतिका विरुद्धमा आवाज दिन सकिएन। उनका दुःख मेरा कष्ट एक मुष्ट भएपछि, हार पछि मेरो मन सन्तुष्ट भएपछि, उसले बाजी जित्यो रेष्ट पुष्ट भएपछि। तपाईँको हार उसको जित भए पनि, तपाईँको हार उसको जित भए पनि, जित्नै पर्ने तपाईँलाई धित भए पनि, तपाईँको हार उसको जित भए पनि, जित्नै पर्ने तपाईँलाई धित भए पनि,
लडे पनि उठ्न फेरि खोज्नु पर्छ जिन्दगीमा, लडे पनि उठ्न फेरि खोज्नु पर्छ जिन्दगीमा, एकपटकको हारले मन भयभीत भए पनि, एकपटकको हारले मन भयभीत भए पनि। नमस्कार, छुटिन्छौ। नमस्कार। कार्यक्रममा बहकिने मन तपाईँ फोनमा मुक्तक लिएर आउन चाहिँ नम्बर कति हो कति हो भने कन्फ्युज भइरहनु भएको छ भने म भन्छु फेरि। महिला साथीहरू 01-42-68-803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01-42-67-279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। फोनमा कोही हुनुहुन्छ, म दुई तिनवटा मुक्तक पढ्छु है भुवनजी, पढिहाल्छु। शर्मिला बिसी बागलुङ बुर्ती बाङका साथीको मुक्त, बुवा आमाको खुशी तिम्रो लागि तोड्नै गाह्रो भयो, दोधार भाषु तिमीलाई बीचमा छोड्नै गाह्रो भयो, उहाँहरूको पनि म बाहेक कुनै छ र सहारा, चटक्की छोडी तिमीतिर पाइला मोड्नै गाह्रो भयो। अर्को मुक्तक विमल रेग्मी निसी खोला चार बागलुङका हुनुहुन्छ उहाँ पनि। बाबा अनि मैले जोत्ने हलो कस्तो भए होला, बर्खा लाग्यो झुपडीको बलो कस्तो भए होला, यता भतभती पीरले मुटु पोल्दा उता मेरो घर खडेरीमा लगाएको कर्कलो कस्तो भयो होला। अर्को मुक्तक निशान निर्दोष रामेछाप हाल ललितपुर, म एउटा फूल हुँ, फुल्नु पर्छ फल्नु पर्छ, यो उमेरमा त आगो पनि होकल्नु पर्छ, तेल रहन्जेलसम्म बल्ने दियो होइन, सूर्य बन्नु छ पानीको माथि पनि जल्नु पर्छ, सूर्य बन्नु छ पानीको माथि पनि जल्नु पर्छ। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ। हेलो, नमस्कार, को बोल्नु भयो, कहाँबाट? म उदयपुरको कटाई नगरपालिकाबाट इस्माइल स्मृति राई। ए, उदयपुरमा कुन रेडियोबाट सुन्दै हुनुहुन्छ स्मृतिजी? ल अब मुक्तक सुनाउनुहोस्। अनि देउन सरकार यो कुरा कहिले हल गर्ने, देश विकासको निम्ति एकजुट भएर बल गर्ने, भनिदेऊ न सरकार यो कुरा कहिले हल गर्ने, देश विकासको निम्ति एकजुट भएर बल गर्ने, डुब्दैछ देश अन्याय र अत्याचारको खाल्डोभित्र, डुब्दैछ देश अन्याय र अत्याचारको खाल्डोभित्र, सबै बाधा अडचन तोडी देश कहिले सफल गर्ने, सबै बाधा अडचन तोडी देश कहिले सफल गर्ने। अलि अलि भएको त्यो आस हराउन थाल्यो, हिजो दिएको थियौं स्याबास हराउन थाल्यो, अलि अलि भएको त्यो आस हराउन थाल्यो, हिजो दिएको त्यो स्याबास हराउन थाल्यो, सरकार यस्तो भइदियो जताततै निराशा मात्रै, सरकार यस्तो भइदियो जताततै निराशा मात्रै, दुई तिहाईले केही गर्ला भन्ने विश्वास हराउन थाल्यो, दुई तिहाईले केही गर्ला भन्ने विश्वास हराउन थाल्यो। नमस्कार, छुटिन्छौ तपाईँसँग पनि। निर्मल खड्का निर्जल भूमि आठ पूर्वी रुकुमका साथीको मुक्तक पढ्छु। गर्छौ कहिले वार कहिले पार, कसरी चल्छ, नियालेर हेरे एकचोटि यो संसार कसरी चल्छ, बिहान जान्छौ ब्युटी पार्लर साँझ डिस्कोतिर, यस्तै चाला हो भने हाम्रो घरबार कसरी चल्छ, यस्तै चाला हो भने हाम्रो घरबार कसरी चल्छ। अर्को मुक्तक दिनेश श्रीपाली सानी भेरी गाउँपालिका रुकुम पश्चिम हाल काठमाडौँ, चाँडै आउँछु भर्ने सिउँदो सजाएर बस्नु, घुम्टो ओढी अलिकति लजाएर बस्नु, तिम्रो आसपास भमराले फन्की लगाउँदा खन खन्ते हातका चुरा बजाएर बस्नु। अर्को मुक्तक खेम मगर कान्छा नौ बहिनी गाउँपालिका आठ प्युठान, खोइ के भएको घरिघरि आउँछ तिम्रो याद, आँखाबाट आँसु झरी आउँछ तिम्रो याद, सपनीमा आई हँसाउनुसम्म हँसाउँछौ र त विपनीमा रुवाउने गरी आउँछ तिम्रो याद। अर्को मुक्तक ऋषि सापकोटा ढोरपाटन नगरपालिका एक बुर्तीबाङ बागलुङ हाल बुटवल, अरे खराब हुन्छ मान्छेको मन विचार पुर्याउनु, अझ आफ्ना आफन्तसँग झन विचार पुर्याउनु, मेरो बुवाले मलाई सधैँ एउटै उपदेश दिनुहुन्छ, बाबु आँखा फुटाउनेले ऐना दिन्छन् विचार पुर्याउनु, आँखा फुटाउनेले ऐना दिन्छन् विचार पुर्याउनु। अर्को मुक्तक मनसुन प्रकाश महता शिवनाथ बैतडी, पहुँच र नोट नै प्रमुख आधार हुँदैछ, र त असत्यको जित सत्यको हार हुँदैछ, प्रमाण मिच्ने अनि दोषी उम्काउने यी र यस्तै निर्णय बारम्बार हुँदैछ। एउटा मुक्तक पढ्छु अनि फोनमा साथीसँग कुरा गर्छु। बेसराज बुढाथोकी डोगडी बाजुराका हुनुहुन्छ। उस्तै छ मेरो घर आँगन, वर्षौं भयो केही भएन परिवर्तन, वर्षौं भयो अर्को साल आउँछु भन्थे परदेशी दाई, आजसम्म आएनन् वर्षौं भयो। अब चाहिँ फोनमा आउने साथीको मुक्तक सुनौ। हेलो भाइ, नमस्कार। नमस्कार, को बोल्नुभयो, कहाँबाट?
अछामबाट दीपक रावत बोल्दैछु भाइ। दीपकजी अछाम नै हो बस्ने तपाईँ? हजुर अछाम नै छु। ल दीपकजी मुक्तक सुनौ। सुरु गर्छु है। आफन्त भाँडिए जिन्दगीमा ओह्रालो आयो, आफन्त भाँडिए जिन्दगीमा ओह्रालो आयो, अब त दुश्मनहरूको जित्ने पालो आयो। आफन्त भाँडिए जिन्दगीमा ओह्रालो आयो, अब त दुश्मनहरूको जित्ने पालो आयो। सोच्दै थिएँ यादका पिल्लरहरू कसरी भत्काउँ, सोच्दै थिएँ यादका पिल्लरहरू कसरी भत्काउँ। सजिलो भइदियो नभन्दै भुइँचालो आयो, सजिलो भइदियो नभन्दै भुइँचालो आयो। आफन्त भाँडिए जिन्दगीमा ओह्रालो आयो, अब त दुश्मनहरूको पनि जित्ने पालो आयो। यति नै। जिन्दगीमा उकालो सँगै ओह्रालो आउन सक्छ, जिन्दगीमा उकालो सँगै ओह्रालो आउन सक्छ, कहिले उसको कहिले तपाईँको पालो आउन सक्छ। जिन्दगीमा उकालो सँगै ओह्रालो आउन सक्छ, कहिले उसको कहिले तपाईँको पालो आउन सक्छ। तर पनि हरेस नखाई डटिरहनु पर्छ, फसाउन अनेक अनेक जालो आउन सक्छ, फसाउने अनेक अनेक जालो आउन सक्छ। छुट्टिन्छु, नमस्कार। देव छेत्री कुमाई दीप सल्यानका साथीको मुक्तक अब। तनमा शिथिल मनमा खत यस्तै हुँदो रहेछ, कोमल मुटु दुख्ने भत भत यस्तै हुँदो रहेछ। जब मनले जोडेको प्रेम अकस्मात टुटेपछि सम्झी सम्झी रोइरहने विगत यस्तै हुँदो रहेछ। अर्को मुक्तक नवराज विष्ट सफल सिन्धुपाल्चोक चौतारा नगरपालिका छ। खोज्न गइहाल खोला पारी आमा भन्नुहुन्छ, सधैँ आँखो आँखाबाट आँसु झारी आमा भन्नुहुन्छ। बुढेसकालमा त बुढेसकालमा तसँग केही गुनासो छैन छोरा, फागुनभित्र चाहियो बुहारी आमा भन्नुहुन्छ। अर्को मुक्तक संगम रूपा खेती विजय नारायण नगरपालिका दुई दैलेख हाल नौनासी। कहिले खाली पेट कहिले खीर खाएर बचपन सकियो, अनगिन्ती पीर खाएर आमाले गाई बस्तु पालेर जीवन चलाइन्, मैले जीवन चलाउनु छ जागिर खाएर। अर्को मुक्तक रूपेश बस्नेत सल्यान हाल रामेछाप। जीवनमा माया हुन्छ र त घात भइदिन्छ, दिनको अन्त्य हुन्छ र त रात भइदिन्छ। छुट्टिने र भेटिने त संसारको रीत नै हो, केही अन्त्य हुन्छ र त शुरूआत भइदिन्छ। अर्को मुक्त केएम जलजला रोल्पा नौ रोल्पा हाल अरब। भविष्य नै सारा धमिलो लाग्छ कहिले काहीँ, किन किन मनै अमिलो लाग्छ कहिले काहीँ। बाँच्नलाई निरन्तर संघर्ष गरिरहनु पर्छ यहाँ, त्यसैले त जिन्दगी नै कमिलो लाग्छ कहिले काहीँ। अर्को मुक्त विष्णुगिरी गुल्मी। तिमी आयौ जीवनमा, जीवन हराभरा भयो, मनमा राखे ढोका लगाए चापी पहरा भयो। केही समय त राम्रोसँग चल्यो जिन्दगी मेरो, छोडेर गयो र त जीवन कठै बिचरा भयो। फोनमा कोही हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। हेलो, नमस्ते। नमस्ते, को बोल्नुभयो, कहाँबाट? हजुर, म रुकुम पश्चिमदेखि दिवस गिरी। विवश रुकुमबाट धेरै साथीहरूको मुक्तक पनि परेको, फोन पनि लागिरहेछ। अब विवशजीको मुक्तक सुनौ। ओके। यो पैसाले नै जिन्दगीमा कति फरक पारिदिन्छ, सँगै हिँड्ने साथीभाइलाई अघि पछि पारिदिन्छ। यो पैसाले नै जिन्दगीमा कति फरक पारिदिन्छ, सँगै हिँड्ने साथीभाइलाई अघि पछि सारिदिन्छ। कसैलाई सहनै नसक्ने खुसी दिन्छ भने, कसैलाई अभावै अभावमा जिउँदै मारिदिन्छ, कसैलाई अभावै अभावमा जिउँदै मारि। ओठको हाँसो फरार हुन्छ पैसा नहुँदा, दाजुभाइमै दरार हुन्छ पैसा नहुँदा। ओठको हाँसो फरार हुन्छ पैसा नहुँदा, दाजुभाइमै दरार हुन्छ पैसा नहुँदा। मनभरि पीर हुन्छ पुरपुरोमा हात, मनभरि पीर हुन्छ पुरपुरोमा हात। चारैतिरबाट प्रहार हुन्छ पैसा नहुँदा, चारैतिरबाट प्रहार हुन्छ पैसा नहुँदा। एकदमै ल छुटिन्छ है। अर्को मुक्तक पढ्छु म, एकदम अघि नै भनेको छु मैले, आज एकदम छिटो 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 मुक्तक पढ्छु भनेर। अर्जुन पौडेल मुसीको नगरपालिका तिन गुल्मीका साथीको मुक्तक। घरिघरि उसले तिमीलाई छुँदा नमज्जा लाग्यो, घुम्टोभित्र सजिएर तिमी रुँदा नमज्जा लाग्यो। दुई चार दिनमा प्रेम प्रस्ताव राख्छु सोचेको थिए, मन परेको मान्छे अर्कैको हुँदा नमज्जा लाग्यो। अर्को मुक्तक सुनाउँछु अब, दिपेन्द्र खड्का दैलेखाल काठमाडौँ। कपटी हुन्छ मानिसको मन, विचार गर्नुहोला, बोलीसँगै वचनमा त झन् विचार गर्नुहोला। प्रेम गर्छु भनेर नजिक सर्ने मानिसहरू धोका दिइ जान सक्छन्, विचार गर्नुहोला। विचार गर्नुहोला है तपाईँहरू सबै। अर्को मुक्तक निर्मल चितौरे त्रिवेणी छ धारम खोला रोल्पा। यो साल जान्छ अर्को साल आउँछ, मनमा पनि खै के सवाल आउँछ। यो साल जान्छ अर्को साल आउँछ, मनमा पनि खै के सवाल आउँछ। अब के आउला जिन्दगीमा सोच्दै जाँदा, बुढेसकाल आउँछ अनि काल आउँछ, बुढेसकाल आउँछ अनि काल आउँछ। अर्को मुक्तक सफल गोले रामेछाप। खुसीको पल हाँसोको थान सुम्पिएर निर्दक
पक्कले आत्माको सम्मान सुम्पिएर तिमी भन्छौ प्रिय आऊ मै भित्र हराऊ आउँदिन भो मेरो निजी पहिचान सुम्पिएर। अर्को मुक्तक दिनेश मरासी नै गुल्मी तमगास। सपना अधुरा त केही पूरा हुन सक्छ झुक्किएर पनि कोहीसँग मन नखोल्नु प्रिय मुखमा राम राम त बगलीमा छुरा हुन सक्छ। फोनमा कोही हुनुहुन्छ म उहाँसँग कुरा गर्छु। हेलो नमस्ते कहाँबाट को बोल्नु भयो? रमाजी बागलुङबाट है। अलि सानो आवाज आउँछ त्यही भएर फेरि दोहोऱ्याएर तपाईँको नाम भनेको कि मैले। अलि सानो आइरहेछ कि आवाज। हेलो ल सुनाउनुहोस् मुक्तक रमाजी। मलाई जस्तै उसले पनि छलो भने के गर्थ्यो, मलाई जस्तै उसले पनि छलो भने के गर्थ्यो, त्यो डिगेर प्रेम त्यता ढलो भने के गर्थ्यो, मलाई जस्तै उसले पनि छलो भने के गर्थ्यो, त्यो डिगेर प्रेम त्यता ढलो भने के गर्थ्यो, तिम्रो यादमा मरुदा भन्छौ तिमीले हिक्मत नभए कि, तिम्रो यादमा मरुदा भन्छौ तिमीले हिक्मत नभए कि, उसको यादले तिम्रो मुटु जलो भन्ने के गर्थ्यौ, उसको यादले तिम्रो मुटु जलो भन्ने के गर्थ्यौ। उताबाट पनि त्यस्तै छल हुन सक्छ, उताबाट पनि त्यस्तै छल हुन सक्छ, यस्तो त जिन्दगीमा पल पल हुन सक्छ, उताबाट पनि त्यस्तै छल हुन सक्छ, यस्तो त जिन्दगीमा पल पल हुन सक्छ, तर यस्तो दुर्घटनाको बारेमा किन सोच्ने, प्रेममा सफल या असफल हुन सक्छ, प्रेममा सफल या असफल हुन सक्छ। नमस्कार सुटिन्छ। 9:49 गइसकेको छ, अब 4-5 मिनट मात्रै बाँकी छ, पढ्नुपर्ने मुक्तक पनि छ। फोनमा आज अलिक धेरै साथीहरूसँग कुराकानी गरिरहेको छौँ त हामी। भुवनजी फटाफट फोन लिइरहनु भएको छ, म भित्र ड्याङ ड्याङ फोन उठाइरहेको छु, कुरा गरिहाल्ने भुवनजी। ओके हेलो दाजु नमस्ते। नमस्ते कहाँबाट को भन्नु? हजुर म बुटोलदेखि गणेश चपेल। ए गणेशजी के छ यार खबर? एकदम मनमा बसेको नाम गणेश चौरेलको। ठिक छ यार, मुक्तक पनि देखिरहेको थिएँ अघि, अनि पहिला धेरै पढ्ने साथीहरूलाई चाहिँ अलिकति अलि होइन अलि तपाईँहरू मसँग रिसाउनु भयो होला कि हाम्रो मुक्तकै छान्दैन भनेर, नयाँ साथीहरूलाई पालो दिइरहेछ नि त। ल अब सुनौ न त लाइभ मुक्तक। जति छन् पीडा सबै लुकाई भनिदिए, जति छन् पीडा सबै लुकाई भनिदिए, भेट हुँदा उसँग मुस्कुराई भनिदिए, जति छन् पीडा सबै लुकाई भनिदिए, भेट हुँदा उसँग मुस्कुराई भनिदिए, मलाई अनुहारकै कारण छोडी जानेलाई दिएर एना उपहार बधाई भनिदिए। कति पीरहरू मनमा लुकाउनु पर्छ, कति पीरहरू मनमा लुकाउनु पर्छ, दो बाटोमा भेट्दा शिर झुकाउनु पर्छ, कति पीरहरू मनमा लुकाउनु पर्छ, दो बाटोमा भेट्दा शिर झुकाउनु पर्छ, जिन्दगीले यस्तै परीक्षा लिन्छ बारम्बार, जिन्दगीले यस्तै परीक्षा लिन्छ बारम्बार, आँसुहरू आँखामा नै सुकाउनु पर्छ, आँसुहरू आँखामा नै सुकाउनु पर्छ। नमस्कार गणेशजी। ओके विवश गिरीको मुक्तक चौरजोहारी एक रुकुम पश्चिमका हुनुहुन्छ, छिटो छिटो पढ्छु म। केही गर्ने आशै आसमा जवानी सिद्धियो, साउदी कतार गर्दै देशनी छानी सिद्धियो, पूरा भएनन् केही सोचेका कुरा गरिबका, तर 10 वर्ष म्याद भएको राहदानी सिद्धियो। अर्को मुक्तक भरत रोकाया भेरी नगरपालिका 7 जाजरकोट। खेतबारीमा धान गहुँ छर्न बरु राम्रो होला, आफ्नै देशमा कृषि पेसा गर्न बरु राम्रो होला, दासी बनी विदेशीको पटक पटक मर्नु भन्दा केही नगरी आफ्नै देशमा मर्न बरु गाह्रो होला। अर्को मुक्तक विजय घिमिरे बुटोल 13 देवीनगर। दूरको मान्छे खास हुनेछ जागिर खाएपछि, आफ्नो मान्छेको आभास हुनेछ जागिर खाएपछि, अहिले कसैले एक कौडी नपत्याउने उसलाई, पछि सबैलाई विश्वास हुनेछ जागिर खाएपछि। अर्को मुक्तक वंशी काइला मोहन रामपुर पाल्पाका हुनुहुन्छ। दोषी खुलियाम हिँड्छ निर्दोष हुन्छ कारागारमा, चम्किए भ्रष्टाचारी र देशद्रोही देशको अनुहारमा, देश विकास किन भएन भनेर नसोच्नुहोस् तपाईँ, टाउको गन्ती हुन्छ मेरो बहुमतको सरकारमा, टाउको गन्ती हुन्छ मेरो बहुमतको सरकारमा। फोनमा हुनुहुन्छ एकजना साथी। हेलो नमस्ते, नमस्ते को बोल्नुभयो कहाँबाट? स्मृतिजी मुक्तक सुनाउनु सब। सजाएको थिए सपनाको महल, आज फोडेर जाँदैछु, मेरा उदाताको पनि सबै तोडेर जाँदैछु, सजाएको थिए सपनाको महल, आज फोडेर जाँदैछु, मेरा उदाताको पनि सबै तोडेर जाँदैछु, मैले गरेको हरेक कुराहरू कहीँपल्ट मर्नु खोज्यो तिमीले, मैले गरेको हरेक कुराहरू कहीँपल्ट मर्नु खोज्यो तिमीले, कस्तो विडम्बना तिमीलाई आज
छोडेर जाँदैथ्यो। सजाएको थिएँ सपनाको महल, आज छोडेर जाँदैथ्यो। के नै भनौँ र अब यसरी छोडेर जानेलाई, के नै भनौँ र अब यसरी छोडेर जानुलाई, के नै भनौँ र अब यसरी छोडेर जानेलाई, हिजो खाएको बाचा कसम तोडेर जानेलाई, फेरि पनि जिन्दगीमा सम्झिएर बस्छु म त, फेरि पनि जिन्दगीमा सम्झिएर बस्छु म त, एउटै यात्राबाट बाटो मोडेर जानेलाई, एउटै यात्राबाट बाटो मोडेर जानेलाई। नमस्कार सुटिन्छ। अब चाहिँ अरू साथीहरूसँग फोनमा कुरा गर्नु भ्याउँदैन होला, तपाईँको हात फोनमा गइसकेको छ भवनजी, ल उठाउनुहोस् एकजनालाई। ओके, सङ्गीनको मुक्तक पढ्छु। राजकोट नौ कालीकोटका हुनुहुन्छ। को मित्र अनि को दुश्मन हुन् सोच्दै सोचेन, र कसलाई लगाउनु पर्छ गुण सोच्दै सोचेन, प्रियसीलाई गुलाब समान सोच्ने सन्तानले आमालाई चाहिँ कहिले जुन सोच्दै सोचेन। गज्जब मुक्तक हो यो सङ्गीनको। अर्को मुक्तक समीर गुरुङ नुवाकोट हाल काठमाडौँ। उकाली चढेर ओह्राली झर्दैमा जीवन सकिँदैन, केही अप्ठ्यारो र दुःख पर्दैमा जीवन सकिँदैन, अझै कैयौं संघर्षहरू बाँकी नै छ जिन्दगीको, दुई चारवटा जंगार तर्दैमा जीवन सकिँदैन। अर्को मुक्तक दल चिराल आमूल डोटीका हुनुहुन्छ। जाऊ पहिले अनुहार ऐनामा हेरेर आऊ, म छु कि तिमी बेकार ऐनामा हेरेर आऊ, प्रेम युद्ध हो जे पनि हुन सक्छ, जति बेला कुरा बुझ्ने गर न यार ऐनामा हेरेर आऊ। अर्को मुक्तक प्रेम आवेदक जाजरकोटका हुनुहुन्छ। जिउनु सड़कमा अनि छतमा के फरक हुन्छ, मनको दृढ विचार त्यो घतमा के फरक हुन्छ, मित्र मान्छे मान्छे बीचमा तिमी घमण्ड नगर, भन धनी र गरीबको रगतमा के फरक हुन्छ, भन धनी र गरीबको रगतमा के फरक हुन्छ। नरेन छेत्री अछाम भाटा काटिया परिवन हाल काठमाडौँ। गोरेको जेल कहाँ पुग्यो सरकार, चाइनाको रेल कहाँ पुग्यो सरकार, गोरेको जेल कहाँ पुग्यो सरकार, चाइनाको रेल कहाँ पुग्यो सरकार, ग्यास र पानी त बर्खामै पुग्यो हजुर, तर पाइपबाट पो तेल कहाँ पुग्यो सरकार, तर पाइपबाट पो तेल कहाँ पुग्यो सरकार। गज्जबको मुक्त गयो। बेला बेला समाचार आउँछ नि होइन, अब गृहमन्त्रीले सिन्डिकेट चाहिँ सब खारेज गर्ने रे भन्ने समाचार आउँछ, 33 किलो सुनकाण्डको गोरे पक्राउ पर्यो, अरू पक्राउ पर्यो भन्ने समाचार आउँछ होइन, पछि बाइट बडी प्रकरण यस्तो भयो अरे, जहाज किन्दा अरबौंको घोटाला भन्ने समाचार आउँछ, अनि हामी स्ट्याटस लेख्छौँ फेसबुकमा, विरोध गर्छौँ, किनकि हामी धेरैको मन सफा छ नि त, इमान्दार छौ नि, अनि यस्तो किन भयो दिक्क लाग्छ, स्ट्याटस लेख्छौँ, ए विरोध गर्छौँ विरोध गर्छौँ, दुई चार दिनमा त्यो समाचार जान्छ, फेरि अर्को समाचार आउँछ, अनि त्यो के भयो थाहा छैन, सरकारले के गरिरहेछ, हामी केही जानकारी पाउँदैनौँ। एक त हामी आफै मिडिया कर्मीहरू पनि त्यो फलोअप चाहिँ हुँदैन कि के भइरहेछ भनेर, कोही कोही साथीहरूले गर्नु होला, तर धेरैले चाहिँ के आयो बजारमा त्यसकै पछि दौडिएछ होइन, अनि के भइरहेछ थाहै छैन, सरकारलाई त्यो ठिक काम गर्नको लागि दबाब दिइरहँदाखेरि पनि त्यो फेरि अर्को भ्याट अर्को समाचार आउँछ, त्यसकै पछि दौड्यो। साथीले लेखेको मुक्त जस्तै हो यो, गोरेको जेल कहाँ पुग्यो सरकार, चाइनाको रेल कहाँ पुग्यो सरकार, ग्यास र पानी त बर्खामै पुग्यो हजुर, तर पाइपबाट पो तेल कहाँ पुग्यो सरकार। नरेन छेत्री असामका साथीको मुक्तक सकाउँदै अब मुक्तक चाहिँ लगभग 51-52 जति पढियो जस्तो लागेको छ, यही क्रम सकियो। फोनमा आउने साथीसँग चाहिँ अब अन्तिममा कुरा गर्छु। एकजना साथी हेलो। हेलो नमस्कार, है को बोल्नु भएको यहाँबाट? म दाङ तुलसीपुरदेखि सुमन डाइनामिक ओली। ए सुमनजी अन्तिममा हुनुहुन्छ, मुक्तक सुनाउनु छ। तिमी अर्कैको भइछौ मलाई थाहै भएन, तिमी अर्कैको भइछौ मलाई थाहै भएन, जन्मघर छोडी गइछौ मलाई थाहै भएन, तिमी अर्कैको भइछौ मलाई थाहै भएन, जन्मघर छोडी गइछौ मलाई थाहै भएन, सिन्दुर पोते चुरा टिका अनि रातो साडी, सिन्दुर पोते चुरा टिका अनि रातो साडी, सबै पराईको लाइछौ मलाई थाहै भएन, सबै पराईको लाइछौ मलाई थाहै भएन। आफ्नै मनको मान्छे पराई भएपछि, आफ्नो मनको मान्छे पराई भएपछि, छोड्ने बिछोड्ने त्यो मन गराई भएपछि, आफ्नै मनको मान्छे पराई भएपछि, छुट्ने बिछोड्ने त्यो मन गराई भएपछि, जिन्दगीमा अरू आशा केही बाँकी हुन्न, जिन्दगीमा अरू आशा केही बाँकी हुन्न, टाढिएर कोही हिमाल कोही तराई भएपछि, टाढिएर कोही हिमाल कोही तराई भएपछि। नमस्कार सुटिन्छ। अब चाहिँ कार्यक्रमबाट पनि विदा हुनुपर्छ, 9:57 गइसकेको छ। कार्यक्रम बहकिनी मन यतिन्जेल सुनेर बस्नुहुने तपाईँ सबैलाई धन्यवाद। अब छिटछिटो बोल्नुपर्छ। बहकिनी मन, बहकिनी मन नामको युट्युब च्यानलमा यो कार्यक्रम तपाईँलाई आफूलाई पाएको पनि समयमा सुन्न सक्नुहुन्छ।
आज अलिक धेरै साथीहरूको सहभागिता रह्यो, तपाईँले फेसबुकमा पनि राम्रै कमेन्ट गर्नुहुन्छ होला, धन्यवाद दिनुहुन्छ होला भन्ने लागेको छ, नत्र अलिक बढी गाली आउँछ कि मुक्त धेरैको नपढेको भएर। भुवन पौडेलजीलाई धेरै धन्यवाद, आज धेरै पछि उहाँ प्रविधि कक्षमा रहनुभयो। थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकी निमन देशभरिका 100 बढी रेडियोहरूबाट तपाईँ सुन्न सक्नुहुन्छ। म महावीर विश्वकर्मा पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छु, हवस् जान्छु, अर्को हप्ता आउँछु नि, नमस्कार।